आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल आज हामी भर्खरै लोक लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गरेर नयाँ अभियान सुरु गर्नुभएका नेता राजेन्द्र महतोसँग हामी सम्वाद गर्नेछौँ उहाँको अब लोसफा छोड्नुका कारण त्यस्तै गरेर रा आगामी राजनीतिक यात्रा लगायतका विषयमा केन्द्रित हुनेछौँ र अघि नै मैले भनिसकेँ यद्यपि उहाँले यसलाई आधिकारिक नाम चाहिँ दिइसक्नु भएको छैन तर उहाँले विज्ञप्तिमा जे उल्लेख गर्नुभएको थियो हामीले त्यसैलाई नै उहाँको संस्था अहिले मानेका छौँ राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतो स्वागत छ कार्यक्रममा अब लामो समय राजनीति गर्नुभयो पटक पटक मन्त्री पनि बन्नुभयो अहिले चाहिँ राजनीति छाडेर अब अभियानतिर लाग्नुभयो राजेन्द्र महतो भन्यो भने नि अहिले त तपाईँले अभियान लेख्नु भएको छ हो अभियन्त्य अभियन्ता हुनुभयो राजनीतिज्ञबाट बडा <laughs> <laughs> गम्भीर सवाल हो आ, कस्तो छ भने जुन राजनीति म गरिरहेको थिएँ या जुन राजनीति यो देशमा भइरहेको छ त्यो राजनीतिबाट मुलुकले निकास पाइरहेको छैन व्यवहारिक रूप में आज को दिन में mm. राजनीति जनता चाह फ्रस्ट्रेसन में गई रहश्वास गुमाइक राजनीतिक पार्टी नेतृत्व तो प्रति भरोसा विश्वास गुमाइक सपना देखना छोड़ी राजनीतिक पार्टी नेतृत्व तो रह सपना देखा जनता लाइ रह छे विश्वास दिला दिलान पाई रहेक रिणाम यहांसम आयो कि हमारा बाल बच्चा नौजवान होने बितीक अमेरिका जापान युरोपको कुरा गर्छ मलेसिया कतारको कुरा गर्छ र आफ्नो मुलुकमा बस्नुपर्छ र त्यो बस्ने अवस्था हो त्यहाँ भविष्यले देखिरहेको छैन म आउँछु त्यसमा त त्यो मैले जान्न चाहेको चाहिँ म मैले राजनीति छोडेको हो कि होइन होइन म मात्रै भन्दैछु जुन राजनीति म गरिरहेको थियो त्यो राजनीतिबाट ज के अरे देशले चाहिँ केही पाइरहेको छैन जनताले केही पाइरहेको छैन म इन टोटलमा राजनीति अवस्था के हो त्यसको परिस्थिति बताउँदै दे थिएँ देशको राजनीतिक अवस्थाप्रति जनता भरोसेमन्द विश्वास छैन यो अवस्थामा जुन राजनीति म गरिरहेको थिएँ त्यो राजनीति चाहिँ देश र जनताको लागि प्रभावकारी भइरहेको थिएन यो अवस्थामा नयाँ ढङ्गबाट सोच्नुपर्ने जरुरी आयो र त्यो नयाँ ढङ्गबाट सोच्दाखेरि आ, यो अवस्था आयो जुन पार्टीमा बसिरहेको थिएँ त्यो मेरो हाम्रो जुन विचार हो जुन जुन एउटा वैचारिक जुन आ, नया सोच नयाँ चिन्तन र सोच जुन आएको हो त्यो राजनीतिक चिन्तन सोच हो त्यो कुनै एउटा पार्टीले कुनै एउटा नेताले कुनै एउटा समुदायले कुनै एउटा व्यक्तिले त्यो राजनीतिक विचारलाई त्यो अभियानलाई त्यो सिद्धान्तलाई यो चाहिँ आ, यो देश जन त्यो पुरा हुन सक्दैन त्यसैले कुनै एउटा पार्टी एउटै व्यक्ति एउटा नेता एउटा समूहले चाहिँ एउटा समुदायले समेत पुरा गर्न नसक्ने अवस्था छ चाहे छुट ठुलाभन्दा ठुला पार्टी पनि किन नहुन् हाम्रो लोसपा जुन मेरो पुरो पार्टी हो त्यसको कुनै छोर हौ सबै के भन्छ भने दलीय हिसाबमा त्यति भरोसा विश्वास कुनै पार्टीले राखेकै छैन आजको दिनमा भरोसा विश्वास गुमाइसकेको अवस्थामा म लोसमा बसेर यही अभियान यही कुरा गरेको भए त्यसले पार लगाउन सक्ने अवस्था थिएन पिपुललाई भरोसा विश्वास दिला दिलाउन सकिने अवस्था थिएन फेरि लोट लोसप हाम्रो जुन पुरानो पार्टी त्यो चाहिँ सङ्घर्ष आन्दोलनको लागि तयार पनि देखिएन ऊ सरकार सत्तामा छ मधेसका चारै पार्टी सरकार सत्तामा छ मूल पार्टीहरू एमाले बाहेक सबै पार्टी सत्ता सरकारमा छ जो छैन ऊ जान चाहेको छ सत्ता सरकार बाहेक अरू केही कुरै छैन र हाम्रो चाहिँ अभियान सङ्घर्षको अभियान हो आन्दोलन क्रान्तिको कुरा गरिरहेको छ यो अवस्थामा त्यो बाधमात् बाध्यात्मक अवस्था आयो कि यो पार्टीबाट काम लागेर पार्टीभन्दा माथि उठ अब तपाईँ नयाँ सिराबाट जान खोज्दै होइन ओके okay. मैले अभियान त किन भनेको भने तपाईँ हिजो माइती घरमा जानु हो तपाईँलाई त्यहाँ धरपकड पनि भयो स्वास्थ्य कस्तो छ पुलिसको कुटाइ खानु हो अहिले स्वस्थ हुनुहुन्छ कस्तो छ भने अब यो लोक कस्तो लोकतन्त्र हामीले पायौँ यो लोकतन्त्रको लागि लडेका ला थिएँ दाहालजी त्यत्रो सङ्घर्षसँगै गरेको हो यो देशका मूल पार्टी सात पार्टी आठ पार्टीसँग म प्रत्यक्ष चाहिँ नेतृत्व दिएर लडेको थिएँ यस्तो लोकतन्त्रको आशा गरेका थिएन कि सबै मुखमा पट्टि लगाइदिने विरोधै गर्न नपाउने राजधानीको एउटा जनताको ठाउँ थियो हुँदाहुँदै सङ्कुचित गरेर मण्डेलामा ल्याइएको थियो त्यसलाई पनि ताला हाल त जनताको मुखमा ताला हाल्नलाई लोकतन्त्र ल्याएको हो हुदा हुदा यो फेरि प्रचण्डजीको सरकार मलाई त आश त्यहाँ लाग्छ दस वर्षे जनयुद्ध गरेर आएको मान्छे सत्र हजार कुर्बान भए यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर अनि जनताको चाहिँ अधिकार खोज्ने जनताको चाहिँ अभिव्यक्तिको चाहिँ स्थल समेत चाहिँ खोजिदिने र काठमाडौँ राजधानीलाई पुरा नाकाबन्दी जस्तो जेल जस्तो परिणत गर्ने सबै ठाउँमा निषेधाएको बोट ताँग्ने उदा जनताले चाहिँ फुटपाथमा पनि हिँड्न नपाउने के शासन मतलब के यस्तो लोकतन्त्र हो यी लोकतन्त्र हो त यो लोकतन्त्रलाई पनि लाज लाग्दो होला के लोकतन्त्रलाई शर्म लाग्दो होला कि ए हाम्रो नाउँलाई कस, कस कसरी बदनाम गरिरहेछ यिनीहरू त त्यो चाहिँ भएन भनेर हिजो चाहिँ त्यो जनताको जुन अधिकार हो त्यो अधिकार पाओस् त्यो चाहिँ विरोध गर्न सक्ने एउटा थलो हो मन्डेला त्यो मन्डेला त्यो जनताको ठाउँ हो त्यहाँ त्यो चाहिँ प्रतिबन्धी गर्नुहुँदैन गर्नु हुँदैन र त्यो चाहिँ विरोध जनाउनु गएको थिएँ विरोध गर्दाखेरि अब हाम्रा लोकतान्त्रिक भनाउँदा सरकारका जमातहरूले प्रहरीले कुनै लाजसर्म नमानिकन प्रहार गर्यो प्रहार गरेर गर रगत समेत निकाल्यो त केही छैन हामी त विरोध गर्न गएका हौँ लोकतान्त्रिक तरिकाले अभियन्ता जस्तो बनेर जानुभयो क्यासी अब आ... तो खुला भनेर जानुभएको त्यो त जनताको अधिकारको लागि जनताको आवाज हो त्यो त्यो जनताको आवाजको लागि हामी गएका थियौँ लोकतान्त्रिक के भन्छ सरी अधिकारको लागि गएको थियौँ राष्ट्रिय मुक्ति क्रान्तिको जुन हाम्रो मिसन हो अभियान हो त्यो अभियान अगाडि बढेको छ त्यो त्यो पनि एउटा राष्ट्रिय मुक्ति क्रान्तिकै एउटा अङ्गै भन्नुहोस् न किनभने लोकतान्त्रिक अधिकार तपाईँको रहेन भने कुण्ठित गर्यो भने तपाईँ कसरी क्रान्ति गर्नुहुन्छ अब तपाईँले साह्रै मेहनत गरेरै जोडेको पार्टी लोसपा ठ्याक्कै छोडिदिनु हो कारण के थियो म अघि जुन भने नि त्यही कारण हो होइन त्यो पार्टीबाट अब चल्दैन अब के चल्दैन के हामी खोजेका थियौँ मुख्य कुरा अब त्यहाँ आउँछ मैं सुरू में के भाथ जो राजनीति देश में चलि तो राजनीति जनता ठीक ठीक। ले भलो पाएन देश को समृद्धि गएन जनता ने अधिकार पहचान पाएन सुशासन समृद्धि तर्फ गए सभ्यता र संस्कृति को रक्षा भेन ये को समस्या हो इस कसरी अब समाधान कसरी करने कारण एकदम संक्षेप में भादा खरी पारण तो शासन कस्तो शासन हो तो यो आपनो माटो बाटा उत्पन्न भाई को यही नेपाली संस्कृति बाटा आये को विचार धारा बाटा शासन हमी गरी रहा को कि कते बाटा इम्पोर्ट गरे हो कि नेपाल को शासन भने को आयतित शासन हो ज्ञान मिमांजुन भन्छौं तो ज्ञान सत्ता बाहर बाटा इम्पोर्ट गरे हो कैपिटलिज्म कम्युनिज्म कम्युनिस्ट या भन्नु उदारवादी विचारधारा नेपालको धरतीबाट उत्पन्न भएको होइन सार्व दुनियाँलाई थाहा छ नेपाल हाम्रो होइन त्यो इम्पोर्टेड हो यो धरतीमा त्यो कङ्ग्रेस र कम्युनिस्ट दुवै भन्नुभयो तपाईँ क्यापिटलिजम विचारधाराको कुरा गरे बोक्ने काङ्ग्रेस कम्युनिस्ट हो म विचारको कुरा गरेँ त क्यापिटलिजम कम्युनिज्म दुइटै यो धरतीको उपज होइन पश्चिमी ज्ञान मिमांशबाट उत्पन्न भएका विचारहरूबाट यहाँ शासन भइरहेको छ नम्बर वान नेपालको धरतीबाट त्यो स्वदेशवाद त्यसलाई भन्न मिल्दैन त्यो चाहिँ इम्पोर्टेड विचार हो तो हमारे लिए बोगे को बात से क्या पड़ा मत इसमाऊं सो अरको चाहिए तो बिचार उपनिवेशिक वनी हो नेपाल को सही को उपनिवेश में परे दुनिया का सैकड़ो राष्ट्र उपनिवेश को सिकार भायो तर सौभाग्य हमरो सौभाग्य हम इतने इतने देश कुने कुने शक्ति को उपनिवेश ताई हमी भय ना हो नेपाल तर यहा� आ, ले त्यो अपनिवेशिक चिन्तन सोच चाहिँ अपनाए के विचार चाहिँ औपनिसिक अपनाए र त्यो विचार अपनाउँदाखेरि के गरिदियो भा भने एक त विचार इम्पोर्टेड आफ्नो मूल्य मान्यतामा आधारित नभएको अर्को चाहिँ चिन्तन सोच चाहिँ औपनिवेशिक भयो त्यसको परिणाम के भयो भने नेपाल आ, नेपाल नेपालको जुन शासन भयो त्यो सबै जनताको लागि भइदिएन त्यो चाहिँ शासन एकल भइदियो एकल भन्छु यो देश नेपाल आज दुई सय सत्तरी वर्ष पहिले जुन निर्माण भयो त्यो नेपाल निर्माण भएको कसरी हो यो नेचुरल प्राकृतिक कुरा के हो नेपाल बन्यो कसरी त मुख्य कुरा त्यहाँ आयो भने नेपाल वान नेसन वान स्टेट थियोमा थे बनेको होइन वान नेसन भनेको नेसनालिटी भनेको इथनिसिटी भनेको नेसन भनेको राष्ट्र देश भने होइन है यहाँ त देश कन्ट्री भने बुझ्दो रहेछ अनि अनि के अरे विभाजनक कुरा भयो भनेर यहाँ यो भन्दो रहेछ त्यस्तो होइन नेसन भनेको पहिचान हो नेसनालिटी हो इथनी सिटी हो त यो नेपाल एउटा इथनी सिटीबाट बनेको होइन नेपाल बहु धेरै इथनी सिटी मिलेर धेरै नेसनालिटी मिलेर धेरै राष्ट्रहरू मिलेर नेपालको निर्माण भयो एउटा स्टेट बन्यो नेपाल देश बन्यो पृथ्वीनारायण शाहले दुई सय सत्तरी वर्ष पहिले नेपाल निर्माण गर्दाखेरि विभिन्न संस्कृति विभिन्न राष्ट्रहरू जो थियो सबैलाई मिलाएर नेपाल बनाएको न हो रेती बेला पृथ्वीनारायण शाह ने बने हो मत पटक पटक भन्ने यो चार जात छत्तीसगढ़ को साझा फुलबारी हो सबला चेतना भया सतर्क कराएको हई ये सब को हो सब संस्कृति एक आए नेपाल नेपाल बनो तो सोअुसार शासन तो अनुसार को शासन र संविधान बनाइएन चलाइएन ते पृथ्वीनारायण शाह का अलसम का प्रचंडसम का शासकले कसैले यो नेपाल सबै नेपालीको लागि बनाइदिएन भनेको मतलब सबै राष्ट्रियताहरूको लागि सबै इथनिसिटीको लागि सबै राष्ट्रको लागि नेपाल बनाइदिएन यहाँको शासन यहाँको संविधान यहाँको मूल्य मान्यता पहिचान सबैको लागि बनाइदिएन नेपालको समस्या भनेको ने त्यहाँ भयो म त्यसमा आउँछु मैले लोसपा छोड्नुको कारण मैले तपाईँलाई सोधेको थिएँ यावत जे जे कुराहरू छन् त्यो लोसपाबाट सम्भव छैन अहिले त्यसलाई न्यारो डाउन गरौँ भने त्यस कारण तपाईँले छोड्नुभयो अब तपाईँलाई लाग्ने आरोप के छ अब लोसपाका अहिलेका मानिसहरूले भन्छन् उहाँ काम गर्न छोड्नुभएको थियो छोडेकै राम्रो भयो भनेर उनीहरूको त्यतातिर परेन तर तपाईँलाई अर्को लाग्ने आरोप चाहिँ के, के हो भने हरेकचोटि तपाईँले चाहिँ मधेस मधेसीहरू मद बिचमा विभाजन ल्याइदिनु भयो भन्ने तपाईँलाई आरोप छ किनभने गजेन्द्र नारायण सिंहजीलाई तपाईँले कुनै बेला छोडिदिनुभयो त्यसपछि अब खुसीलाल मण्डल भन्नुहोस् अनिल झा भन्नुहोस् उपेन्द्र यादव भन्नुहोस् अहिले आएर महन्त ठाकुरजी भन्नुहोस् तपाईँले कोहीसँग पनि मिल्न नसक्ने र मधेसीहरू बिचमा चाहिँ विभाजन ल्याइदिने काम चाहिँ राज राजेन्द्र महतोजीले बारम्बार गर्नुभएको छ यो मधेसी जनताको लागि चाहिँ ठिक भएन भनेर तपाईँलाई एउटा आरोप छ यसमा के भन्नु यो तपाईँ नअटाएको त हो नि त होइन नै नै यो यो गलत हो राजनीति नै गलत भएपछि परिणाम पनि गलत हुन्छ यो त डिभाइड एन्ड रुलको नीति तहत मधेस पनि एक ठाउँमा नरहने जनता पनि एक ठाउँमा नरहने यो त यो त ता नीति तहत यो सबै काम हुन्छ यो त मधेसमा यो क्यापिटलिजम कम्युनिजम मूल्य मान्यता राख्ने विचारका मान्छेलाई पनि त मधेसमा घुसाइएको छ नि त अनुहार त मधेसी नै छ तर पन्ट्रेसन त कतै अन्तबाट पनि त्यसबाट प्रभावित हुनुभयो भय पी राजनीति प्रभावित हो अधिकार पहचान को राजनीति प्रभावित हो अब म कसई को नाव लिद्दन तब होला यो मधेश को राजनीति अधिकार पहचान को राजनीति हो तर कहीं मधेश को राजनीति अधिकार पहचान को तो, तो, तो जग में चाह सकेन काम करेन मत जैसे चाहे को काम होने के मधेश इकट्ठा कर अधिकार पहचान को राजनीति अगड़ी बढ़ा पर्च भनेर त भनेको हो नि ठुलो आफूलाई ठुलो नेता भनेलाई पनि भनेकै हो एकता गरेकै हो तँ के भन्छ भने राजपादेखि लिएर जस जसपासम्म जस जस आ जसपादेखि जस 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 लिएर लो जोसपासम्म मैले प्रयास त गरेकै हो नि म देशलाई एकजुट गराउने आफ्नो सम्पूर्ण पद प्रतिष्ठालाई दाउमा राखेर मैले राजपा बनाएँ मैले मै मेरो प्रयासबाट तँ मैले प्रयास गरेँ त्यतिबाट नपुगेपछि पनि जसपा बनाए जसपा के अरे पनि त्यो एक नरहन दिएपछि लोसपा बनाइयो त मजबुरीमा बनाइयो त्यो पनि जहाँ गयो ती फा फुटकिन म त्यही भन्दैछु नि तपाईँलाई अहिले म फेरि यसै जोड्छु अनि तपाईँलाई सजिलो पनि हुन्छ अहिले पनि तपाईँले चाहिँ पद नपाएर छोड्नु भएको तपाईँले अध्यक्ष कार्यकारी अध्यक्ष लोकसभामा माग्नुभयो बारम्बार लामो समयदेखि माग्नुभयो आफ्ना मान्छेहरूलाई चाहिँ केन्द्रीय समितिमा मनत गर्ने माग गर्नुभयो अब केन्द्रीय समिति त्यसलाई अस्वीकार गर्यो अनि पार्टी छोड्नु आरोप त त्यो छ नि त तपाईँलाई लागेको आरोप भनेर तपाईँलाई क्लियर गर्नु त्यही भन्दै भन्दै थियो त्यही हो म त्यही भन्दैछु सुन्नु त्यही म त्यही भन्दै थियो बिचमा तपाईँले भन्नुभयो मुख्य कुरा मैले के भने अधिकार पहचान को जो राजनीति जो गजन नारायण सिंह ने शुरू करो राजनीति तो मान्यता तो तो को राजनीति लस पच्ची का नेता खास करें कांग्रेस कम्युनिस्ट बाट आने कति ईमानदारी का साथि बढ़ा तो समीक्षा गर्नु करूर्च तो भो एमाले माओवादी बांले के कसरी वहां को उदय भो रहा चिंतन को विषय हो हाम्रै पुरानो अध्यक्ष महान ठाकुरजी काङ्ग्रेस छोडेर आउनुभयो mm. मधेसको लागि के कति गरिराख्नुभएछ त्यो पनि त्यो जनताले समीक्षा मूल्याङ्कन गर्ने विषय हो mm. त्यही आफ्नो ठाउँमा छ त्यसमा म प्रवेश नगरौँ म कुनै नेता कुनै कसैको बारेमा तपाईँ टिप्पणी गराउन चाहनु छ भने त्यो नगराउनु छैन mm. यो सङ्केत तपाईँ प्रश्न राख्दाखेरि म त्यो भित्र प्रवेश गर्नुपर्छ भन्ने खोजा हो mm. प्रवेश नगरौँ किनभने मा आफ आप आफ्नो शैली हो चिन्तन होला सोच होला विभिन्न कुरा होला त्यसमा म जाँदैन मैले बोकेको जुन मेरो मेरो उत्पादन क्यापिटलिजम कम्युनिजम भएको होइन म अधिकार पहिचानको राजनीतिबाट सुरु गरे हो गयन नायण सिंहको सान्निध्यमा सुरु भएको गयन सिंह लाई पनि कहिले केही भन्नु पऱ्यो भने म त्यहाँ पनि भनेको छु उहाँलाई पनि प्रेरणाको स्रोत हो तर मलाई भन्नु पऱ्यो उहाँलाई पनि भनेको छु मुख्य कुराने अकारिक पहचान को जो राजनीति हो तो राजनीति सुरू कर मेरो भनाई के भने यो देश में कांग्रेस कम्युनिस्ट विचार राख्ने कैपिटलिज्म विचार राख्ने कांग्रेस कम्युनिस्ट हो वा अधिकार पहचान को काम कुरा करने हम मधेशवादी पार्टी भनादा हु जो राजनीति भैर चोटल मत सतोषजनक भैन मलाई धक्के मधेश फेरी पुर्व चाहू म कांग्रेस एमए माओवादी लगायत जोसुक कांग्रेस यहाँ त हाम्रा पुराना मधेसवादी पार्टी त दस पर्सेन्ट न हो दस बाह्र पर्सेन्ट जन्मत न लगायो नब्बे पर्सेन्ट जन्मत त काङ्ग्रेसमाले माओवादी लिएको नि त त मधेस बनेन देश बनेन त्यसको जिम्मा त ठुलो पार्टी लिनुपर्ने होइन र अनि औँला त्यहाँ मधेसलाई देखाएर मधेसवादी पार्टी नेतालाई देखाएर अनि पार्टी टुठुवा कुरा गरेर हुँदैन के तपाईँ यो भन्दै हुनुहुन्छ समस्या कहीँ तपाईँ यो भन्दै हुनुहुन्छ कि मधेस आन्दोलन अथवा पहिचानको जे आन्दोलन थियो त्यो ठिकै ढङ्गले अगाडि बढ्दै थियो तर आयातित विचार र औपनिवेशिक वैचारिकताले गर्दाखेरि जो कम्युनिस्ट काङ्ग्रेसले बोक्छन् त्यहाँबाट मानिसहरू त्यहाँ गए र त्यो गएर मधेस आन्दोलन मधेस आन्दोलन त्यो सवालै होइन तपाईँ फेरि ट्विट गरिदिनु भयो होइन यसको यसको सबै दोष के अपनिवेशिक चिन्तन सोच राख्ने यो स नस्लिए चिन्तन सोच राख्ने शासक वर्गहरू त्यो मधेसवादी पार्टी नेतालाई दोष नदिऊ के भन्दैछु म त्यसलाई दोष नदिऊ काङ्ग्रेस एमालेबाट गए पनि त्यसलाई त्यो दोषको भागी त्यसलाई नबनाऊ त्यो त विभिन्न परिस्थितिको कारणले गएको हो गर्न सकेन अर्कै कुरा होला तर मूल दोष चाहिँ यो विचार अपनाउने यो इम्पोर्टेड विचार अपनाउने आयतीत विचार अपनाउने अपनिवेशित चिन्तन सोच राख्ने एकल चिन्तन सोच राख्ने म के भन्दै थिए भने त मूल कुरा छोडेर तपाईँ त कुरा मलाई उल्झाइदिनु भयो त मेरो विषयवस्तु नै होइन यो मूल देशको मूल कारण किन देश बर्बाद भयो देश किन अगाडि बढिरहेको छैन प्रकृतिले वरदान दिएको छ नेपाललाई दुनियाँको सबभन्दा अमीर राष्ट्र हुनुपर्ने सम्पन्न राष्ट्र हुनुपर्ने सबभन्दा कङ्गाल राष्ट्र किन नेपाल भयो यसको जिम्मेवारी को लिने हो नेपाली जनता नेपालका नौजवान युवा पिँढी नेपालमा बस्न चाहँदैन उसको जिम्मा कसले लिने हो यहाँको जनताले अधिकार पहिचान पाएन सात सातवटा संविधान बनाइन्छ र त्यो संविधानबाट जनताले अधिकार पहिचान पाउँदैन र जुन जनताको लागि संविधान बनाउने कुरा गरिन्छ त्यसलाई गोली ठोकेर संविधान बनाइन्छ यो के हो यो समस्या त्यहाँ हो के समस्या तपाईँ उता मधेसवादीमा पार्टी नेता नेतामा देखाएर हुँदैन के त्यो समस्या होइन दस पर्सेन्ट जनमत लिनलाई के समस्या त म केही समस्या होला पनि त्यसको त दस पर्सेन्ट त के देशको समाधान गर्न सक्छ उसले आवाज उठाइदिने हो बढीमा आवाज उठाउने न हो त प्रभावकारी मैले मैले यहाँको राजनीति नै गडबड मैले भने बेसै गडबड भयो यो बेसै गडबड भयो के यो जुन जुन यहाँको माटो र मनबाट उत्पन्न हुने जुन विचारबाट जुन स्वदेशवा जुन भन्छु नि त्यहाँबाट उत् के अरे उत्पन्न हुने विचारबाट राजनीति हुनुपर्ने थियो त्यो भएन अब मानिसहरूले के भन्छन् भने यसमा तपाईँहरू पनि अहिले देशको जे अवस्था छ तपाईँले अघि एकदम मजाले चित्रित गर्नुभयो यसको दोष त तपाईँहरू पनि त हो भागी भागीदार त राष्ट्रपति भए उपराष्ट्रपति भए तपाईँ आफै पटक पटक मन्त्री हुनुभयो अनि त्यही दस एघार पर्सेन्ट जनताले चाहिँ के पाए चा भनेर सोध्यो भने नि के छ भने मूल मूल तपाईँको जर नै जर नै विषाक्त भएपछि त्यसबाट निस्किन फल पनि विषाक्तै हुन्छ के तपाईँको शासन जुन चिन्तन सोच हो शासनको त्यही खराबी छ यहाँ एकल चिन्तन सोचमा भन्दैछु दाहालजी एकल जातीय चिंतन सोच भन बुझने भाषा में एकल राष्ट्रीय रोज राष्ट्रीय राज्य को चिंतन सोच बारे नेपाल चलाइयो बनाइयो जड़ त्या हो नेपाल सब नेपाली को लगी बन सकेन तो शेर्पा तमांग राई लिंबू गुरुंग भोटे मगर नेवार मधेशी थारू दलित मुत्... ये सब को नेपाल बन के यो सब सत्ता जो छत्ता केन्द्र जो, जो पृथ्वीनारायण निर्माण करे तो गोर्खाली सत्ता गोर्खाली सत्ताको नाउँमा अहिले पनि देशमा जो सत्तरी वर्षदेखि कुनै कुनै नाउँमा काम भइ भाग, भइरहेछ एक सौ चार वर्ष त्यही कुनै न कुनै नाउँमा काम भयो राणा शासन त्यसपछि राजा महाराजाका शासन गोर्खाली त्यही कुनै न कुनै नाउँमा त्यहाँ काम भयो एकल एक त्यसपछि लोकतन्त्रदेखि गणतन्त्रसम्म पनि एकल त चलिरहेको हो त्यसो त्यसैमा तपाईँहरूले पनि त दोषी हुनुभयो नि त तपाईँले मधेसकै कुरा गर्नुभयो तराई मधेसकै कुरा गर्नुभयो त्यहाँ पनि एकल जातिको वर्चस्व छ कि छैन मात्रै त्यहाँ यादवहरूको वर्चस्व नै न सरी कस्तो भने कसैले कुनै पनि मधेसी होस् या कुनै कुनै एउटा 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 नेसनालिटी एउटा जा, जाति समूहले एकल चलाउनु खोज्यो भने त्यो नस्लवादी त्यसलाई भन्नुपर्छ चाहे मधेस होस् चाहे कुनै पनि त्यो मधेसमा पनि छ नि त चला चलायो भने त्यसलाई त्यसलाई नस्लवादी भन्नु एकल नस्लवादी भन्नु त त्यो यदि कसैले चलायो भने त्यसको त विरोध हुन्छ नि त तपाईँले भनेको त्यहाँका दलितहरू आएन नि त म तपाईँहरूले चलाउनु भयो नि त त्यहाँ ए दादा ए बाबा देशको देशको सिस्टमै तपाईँ एकल चलाइराख्नु भएको छ तपाईँ फेरि त दस पर्सेन्ट हो मधेसमा तो समस्यालाई डाइभर्ट नगर्छु अब ढाकछोप गरेर काम चल्दैन नमुना बनाइदिनु नि बन्दैन हस् पर्सेन्टलाई बन्दैन कसरी बन्छ तपाईँको शासन संविधान कस्तो बनाउनु भएको छ संविधान एकल बनाउने त्रुटिपूर्ण गोली त्यही मधेसी जनताले गोली ठोकेर संविधान बनाएको होइन यहाँका नस्लवादीहरूले काङ्ग्रेस एमाले माओवादी यी नस्लीय शासक चिन्तन बोक्नेहरूले त्यही मधेसलाई त्यही दलितलाई त्यही मुस्लिमलाई त्यही थारूलाई गोली चलाएर बनायो होइन त्यही जेलमा बन्द गरेर मुद्दा चलाएर गरायो होइन त तपाईँ बनाउने एकस लिए अनि त्यसैको उत्पादन त त्यहाँ पनि हुन्छ नि गेप्सीको हुन्छ नि त त्यसैले तपाईँ उत्पाद नै गडबड गरिराख्नुभएछ तपाईँ रोक छ कठहरको पेड र त्यसबाट आम फलोस् भनेर छ यो त ढाकछोप गर्ने कुरा अब के गर्ने त भन्नु तपाईँले आधार आधार नै खराब छ भने बिउ नै खराब छ भने उत्पादन त राम्रो अब के हो त बिल्कुल त्यसैले यो सबै समस्याको जर भनेको यो आयतित के अरे विचारबाट हुँदैन र नस्लीय चिन्तन सोचबाट पनि हुँदैन अपनिवेशिक चिन्तन सोचबाट पनि नेपाल चल्दैन अब नेपाल चाहिँ यसबाट मुक्त हुनुपर्छ यसबाट मुक्त हुनुको मतलब के भने स्वदेशवाद हामीले भन्यौँ नि यहीँको बाटो माटोबाट उत्पन्न हुने विचारको आधारमा शासन गर्नु पऱ्यो कसले नेतृत्व नेपाली जनता फेरि कङ्ग्रेस भएन कङ्ग्रेस कम्युनिस्ट भयो भने त विचारको कुरा गरेँ अब त्यही विचार त कसरी हुन्छ त्यसमा आउनुहोस् न कसरी हुन्छ त अब कसले तपाईँले म त्यसमै आउँदैछु तपाईँहरू कहाँ उल्झाइदिनुहुन्छ भने सुन्ने प्रयास गर्नुहोस् के बुझ्ने प्रयास गर्नुहोस् समस्याको छ यहाँ त व्यक्तिको सवाल होइन नीति सिद्धान्त अगाडि बढ्ने हो के तपाईँ कुनै पनि सिद्धान्त अगाडि बढ्यो भने त्यो सिद्धान्तलाई जसले बोक्छ ज जसले बोक्छ त्यसलाई त्यो अगाडि बढाउँछ नि त विचारले अगाडि बढाउने हो के व्यक्तिको यहाँ त व्यक्तिलाई मुख्य मानेर सब देश बिग्रेको भएन विचार मैले अप्नाएँ भने म म नेतृत्व दिन्छु जसले विचार अगाडि बढाउँछ नेतृत्व दिन्छ र नेतृत्व सामूहिक नेतृत्व पनि हुन्छ नि सबैको विचार लिएर अगाडि बढ्छ नि त म अर्कै कुरा गराएको थिएँ फेरि डाइभर्ट भयो कि आफ्नै माटोमा उत्पादन आफ्नो माटोमा उत्पन्न विचार के हो नेपाल नेपालभन्दाखेरि के उत्पादन भएको थियो साझा फुलबारी हो भनेको थियो त यो नेपाललाई साझा फुलबारी बनाउनु पर्यो पहिलो काम त त्यही गर्नु पऱ्यो त्यही हो यहाँको स्वदेशवाद भनेको यहाँको साझा फुलबारी बनाइदिने साझा फुलबारी कसरी बनाउने त्यो मेकानिजम बनाउनु पर्यो त्यो परिस्थिति बनाउनु पर्यो त्यो मेकानिजम के हो भने यो नेपाल एकल राष्ट्रिय राज्य होइन एकल जातीय राज्य होइन एकल एकल चिन्तन सोचबाट नेपाल चल्दैन छ संविधानमा कहाँ छ र त्यस्तो कुरा छ त संविधानमा <laughs> संविधानमा छ व्यवहारमा सब छ सबै ठाउँमा व्यवहारमा होला सबै संविधानमा पनि छ व्यवहार संविधानमा त धारा तिन भयो देश एकल जातीय लेख्नु पर्दैन दुई दे हजार <laughs> सत्तर वर्षमा लेख्यो लेखेन नि लेख्दाखेरि त्यही लेख्छ नि त संविधानको धारामा अहिले पनि बहुलता लेखाएको छ तर बहुल शासन छ यहाँ नब्बे पर्सेन्ट म च्यालेन्जका साथ भन्छु यहाँका शासक सम्भ्रान्तहरूले यहाँका शासकले श्वेत पत्र जारी गरोस् नेपाली जनताको अगाडि यो देश को शासन में के पिक्चर के चा। एकल छाइन चा पिक्चर आतीपय संविधान में होना अरे शासन शासन में नब्बे पर्सेंट एकल हो के कुे कुने में नब्बे पर्सेंट कु अस्सी पर्सेंट कुछ सत्तरी पर्सेंट एकल बाकी चाहिए कहाँ कहो देश को होना तो भएन शासन र संविधान सबैको लागि बन्नु पर्यो शासन पनि एकल संविधान पनि एकल पहिले त विचार हेर्नुहोस् पहिले त विचार परिवर्तन नेपालमा कस्तो तपाईँ दालजी विचार कस्तो त्यही भने यहाँ के अरे व्यवस्था र विधान पटक पटक फेरिन्छ के तर विचार र व्यवहार फेरिँदैन समस्या विचार र व्यवहारमा हो के यहाँ जहिले पनि संविधान फेर्ने व्यवस्था mm. फेर्ने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भने भन्ने mm. तर त्यसको कन्टेन्ट चाहिँ भित्रको विषयवस्तु चाहिँ त्यहाँ चाहिँ नहुने सबैको लागि नहुने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राम्रो कुनै शासन हुन्छ दुनियाँमा नेपालले ने पाएको छ नेपाली जनताले लडेर ल्याएको छ तर त्यसको भित्र कन्टेन्ट चाहिँ त्यो छैन जनताले पाउने सबै जनताले अनुभूति गर्ने गरी अब सङ्घीयता खोजेको सङ्घीयता पाएन यही संहिता मागे थी जो संहिता में स्वायत्ता छेन पहचान छेन अधिकार अभी सीडियो को सायन चलि सरकार तो सरकार प्रदेश सरकार रे सीडियो को साइन चल उसको आपने पुलिस कर्मचारी छे पैसा छा बजे अरकार रे मजाक हो के संहिताको पनि धजी उडाएको यहाँ नेपालमा कम्तीमा अलिअलि अलिकति उपलब्धि प्राप्त उपलब्धि प्राप्त भएकोलाई थप त संहितालाई वितृष्णा पैदा गरेको के जनतालाई ए संहिता भनेको यस्तो हुँदो रहेछ ए किन चाहियो भनेर त्यो भन्न लागेको छ के यहाँका नस्लवादीले संहिताप्रति वितृष्णा यस्तो संहिताको रूप दियो कि जसबाट वितृष्णा जनतालाई पैदा भइजाओस् त जनताले तोसँगै त मागेकै थिएन त दुई हो ठिकै छ एकै मिनट सुन्नुहोस् पुरै कुरा सुन्नुहोस् न लोकतन्त्र आयो लोकतन्त्र आयो यही लोकतन्त्र हो तँ कुसु घरमा लोकतन्त्र पुग्यो तँ त्यो सबभन्दा लोपनमुख जुन जनता हो उसको घरमा लोकतन्त्र पुग्यो त्यो तामाङको घरमा लोकतन्त्र पुग्यो त्यो मधेसी घरमा पुग्यो थारू घरमा पुग्यो अरे लोकतन्त्रको मूल्य मान्यताअनुसार पुग्यो त उसको अधिकार पहिचान पायो उसले समानता पायो त लोकतन्त्र त ब्यानर त राम्रो हो गणतन्त्र पायो ब्यानर त राम्रो पायो तर त्यसको विषयवस्तु सबैको लागि भयो कि भएन त्यो भएको छैन त्यो एकल हो के मैले भने सोचपत्र जारी गरोस् नै यो याद लामो समय ती जनताहरूको प्रतिनिधित्व गर्नुभएको छ र त्यहाँ लोकतन्त्र पुगेका छैन र अरूलाई दोष दिन मिल्छ त मिल्छ त कलै तपाईँ त्यहाँबाट पटक पटक अनि कसले यहाँ कुनै जनप्रतिनिधि शासन भएपछि नो नो नो, नो फेरि तपाईँ यो यो गोल चक्करमा नघुमाउनुहोस् के म कुनै व्यक्तिकै दोष होइन कुनै पार्टीको दोष होइन कुनै पनि पार्टी न काङ्ग्रेसको दोष न एमआलएको दोष न माओवादीको दोष न कुनै मधेसवादी पार्टीको दोष कुनै पार्टी र कुनै व्यक्ति खास कुनै पार्टी र व्यक्ति कुनै खास व्यक्तिलाई मैले दोष दिएकै होइन दिनु पनि हुँदैन सिस्टमै यस्तो इम्पोर्टेन्ट भइदियो उसको दोषीकालाई भन्नुहुन्छ अहिले देउपालाई भन्ने प्रचण्डलाई भन्ने ओलीलाई भन्ने होइन आज आएको हो भने यो व्यवस्था यो व्यवस्था फालिदिनु व्यवस्था सबभन्दा राम्रो व्यवस्था म भनिरहेको छु विचार फाल्नु पर्यो जुन चिन्तन पर सोच त्यसलाई फाल्नु पर्यो त इम्पोर्टेन्ट विचार र अपनिवेशिक चिन्तन नस्लवादी चिन्तन सोचबाट जुन शासन र संविधान बनाउने चलाउने काम गर्यो त्यसलाई फाल्नु पर्यो र बि ल्याउनु पर्यो स्वदेशवादको ऊ ल्याउनु पनि सबैमा लागु पुरै देशै सबै यहाँ तपाईँ व्यक्तिमा जानु छ सुन्नुहोस् बिचमा प्रश्न उठाइदिँदाखेरि तपाईँको प्रश्न अगाडिको प्रश्नको जवाब आएन के अब कसरी चलाउने त थियो नि त बिचमा अड्काइदिनु भयो कसरी त निष्कर्ष आउँछ विचार भन्न मैले सुरुमै यो मैले सुरु भनेको थिएँ के नेपाल एकदम सर्टमा भन्दाखेरि जनता बुझ्ने भाषामा यस्तो नेपाल बनाइदिने कि नेपाल सबै नेपालीको लागि बनोस् त्यो म फेरि पृथ्वीनारायण शाहलाई सम्झिन्छु साझा फुलबारी बनाउनु पर्यो साझा फुलबारी कसरी भन्छ यो देश एकल होइन यो देश बहुल हो बहुल राष्ट्रिय राज्य हो एकल राष्ट्रिय राज्य होइन बहुल राष्ट्रिय राज्यको मान्यताअनुसार यहाँको शासन र संविधान बनाउनु पर्यो चलाउनु पर्यो अब पृथ्वीनारायण कसलाई बनाउने त यहाँ अब फेरि पृथ्वी आशा कसैले भनेको मतलब साङ्केतिक रूपमा कसैले बनाउनु पर्दैन यहाँ सबैले मिलेर गर्ने हो के यहाँका शासक यो नस्लवादी चिन्तन सोच जुन पटक पटक शासन र संविधान बदल्छ उसले विचार र व्यवहार बदल्नु पर्यो के उसले अप्निवेशिक चिन्त चिन्तन सोच, सोच कुरो गर्नुभयो भन्नुहुन्न अनि पर्यो कि अब नेता आयात गर्नु पर्यो नेता त यिनै होला कि यिनै नेता होइनन् भन्नु पर्यो तपाईँले नै नै नेता छ कि मैले गर्छु भन्नु पर्यो कि फलानले गर्न सक्छ पहिले त गर्ने विचार उत्पादन कसले गरिदिने पहिलो कुरा त गर्ने के त भने राइट अब कसले गर्ने अब कुनै कसैले कुनै एउटा व्यक्तिले गर्नै सक्दैन यो देशमा त्यो काम म सबभन्दा पहिले नै भने जुन यो मिसन मैले सुरु गरेँ यो कुनै एउटा पार्टी कुनै एउटा व्यक्ति एउटा समुदायले समेत गर्न सक्दैन यो त यसको समाधान के भने अब फेरि आउनुहोस् यसको समाधान मधेसले सुरु गरेको थियो मधेस आन्दोलनबाट सुरु भएको थियो मधेस आन्दोलन तिन तिनवटा ठुल्ठुलो मधेस आन्दोलन भयो तर त्यो मधेस आन्दो आन्दोलनलाई असफल बनाइयो राज्य पक्षले नस्लवादीले असफल बनाइदियो गोली चलाएर संविधान बनाउँदाखेरि तपाईँहरू कहाँ कहाँ जाने सम्झौता गर्ने उपेन्द्र यादवजी कहिले बाइस बुधे गर्ने कहिले तपाईँ सात बुधे गर्ने अनि सरकारमा जाने अनि फेरि अर्कोले असफल बनायो भने त हामी असफल भयौँ भन्नु नि त हामी यसैको चित्त बुझ्छ त जनतालाई ए तपाईँहरू सम्झौता गर्दै सत्तामा गएको हो सुन्नु बाइस बुझ्दै उपेन्द्र यादवजीले फेरि तपाईँ पुरै कुरा नसुनिकन बाइस बुझ्दै गर्यो ठिकै छ तपाईँले पनि गर्नु गर्नु न कति बेला अरे सम्झौता गर्दै अनुसार नस्लवादीले काम गर्यो चौसठी साल फागुन सोह्र गते हिजोको डेट हामी चौसठी साल फाल्गुन सोह्र गते अन्तिम संविधानमा बैमानी भएको थियो त्यसको विरुद्धमा मधेस लड्यो माओवादी समेतले बैमानी गर्यो संहिताको मामलामा मधेस लड्यो शहाद दियो अनि अन्तिम संविधान संशोधन भएपछि तपाईँको Uh, चौसठी साल फाल्गुन सोल्ल गते सम्झौता तपाईँको त्यो सम्झौता अनुसार संविधान बन्यो त्यो त्यो सम्झौता अनुसार अन्तरिम संविधान बन्यो त्यो अन्तरिम संविधानले पनि रद्दीको टोक्री फालेर अनि काङ्ग्रेस एमाले माओवादी तिनटी मिलेर संविधान बनाएको होइन तपाईँ के कुरा गर्नुहुन्छ यसरी कुरा नगर्नुहोस् के पहिलो कुरा सकेपछि गए त गएन संविधान स्वीकार शपथ खाएर गएको होइन संविधान म कुरा सुन्नुहुन्छ कि दसवटा खालि प्रश्नै भन्दैछु आरोप लगाउन त यहाँ नस्लवादीले आफू गर्नु छैन आरोप लगाउने त बानी न हो मेरो मेरो कुरा पुरा कुरा पहिले आउनु दिनुहोस् के अनि तपाईँप्रति प्रश्न गर्नु होला प्रत्येक प्रत्येक आन्दोलन भयो सम्झौता भयो भएन मधेसको आन्दोलन असफल भयो ठिक छ त्यहाँ मधेसवादी पार्टी नेताको पनि कमजोरी होला त्यो त आफ्नो ठाउँमा छँदैछ म नहोला भने म कहाँ भनेको छु होला कमजोरी होला असफल भयो सम्झौता पनि गलत भयो सम्झौता पनि ठिक भयो त्यो पनि लागू भएन तर के भने मधेसले मधेस मदेश आन्दोलन मधेसी पहिचानको मात्रै कुरा गर्यो के आफ्नो कुरा गर्यो त्यो एकल भयो एकलको विरुद्धमा लडिरहेछ एकल कुरा गर्यो जो अघि तपाईँले भने एउटा जात थारूले कुरा गर्यो ऊ पनि अधिकार पहिचानको ऊ पनि एकल छुट्टै आफ्नो एकल कुरा गर्यो यादिवायु जनजातिले कुरा गर्यो ऊ लिम्बुआनुको कुरा गर्यो त्यो पनि एकल कुरा गरे आफ्नो लागि मात्रै कुरा गर्यो आदिवासी जनजातिले विभिन्न अरू आन्दोल आन्दोलनहरू भए विभिन्न पहिचानका आन्दोलनहरू भए नि सबैले आफआ आप आफ्नो एकल कुरा गरे के okay. या एकलको विरुद्धमा एकल कुरा भइरहेको छ के समस्या त्यहाँ के भयो भने युरिलाइजेसन कस्तो भने आत्मस्वीकार उक्ति हो त्यो हामीले गर्यौँ नि त मधेस आन्दोलन गऱ्यौँ तर त्यो पनि एकल थियो त्यो आन्दोलन आफ्नो लागि मात्रै गर्ने भयो सबै यहाँ एकलको विरुद्धमा एकल, एकल आन्दोलन भयो के त एकल आन्दोलनले एकललाई चमाप पार्न सक्दैन त्यसैले अब चाहिँ करेक्सन के भयो भने यो राष्ट्रिय मुक्ति क्रान्तिको जुन सवाल हो यो एकल आन्दोलनले हटाउन एकल हुँदैन बहुम्बिक आन्दोलन गर्नुपर्छ भनाइको मतलब सबै मिल्नुपर्छ छुट्टा छुट्टी लडेर हुँदैन सबै अधिकार पहिचानवादी सबै राष्ट्र राष्ट्रहरू उत्पीडन परेका कम्युनिटीहरू नेसनालिटीहरू सही मिल्नुपर्छ मधेसी थारू आदिवासी जनजाति के भन्छ दलित सबै मिल्नुपर्छ र अधिकार पहिचानको लागि सही मिल्नुपर्छ सुशासन समृद्धिको लागि पनि के अरे लक्ष्य राख्नेहरू पनि मिल्नुपर्छ यसो भनौँ तपाईँलाई सजिलो सजिलो भनिदिन्छु मेरो हिजोसम्म राजेन्द्र महत मधेसको नेता हुनुहुन्थ्यो अब अहिले चाहिँ स सबैको साझा नेता हुनुभयो अब मधेसबाट अब, के अब, अब, नेता थीध थीध के अब यो राष्ट्रिय मुक्ति क्रान्ति जुन हो बहुल राष्ट्रिय राज्यको जुन सवाल हो नि बहुल राष्ट्रिय राज्य भनेको त्यहाँ मधेसवाद हो त्यहाँ हटाउँछ त्यहाँ जनजातिवाद हो त्यहाँ बाहुन क्षेत्रीवाद हो सबै सबैवाद त्यहाँ हो बहुल राष्ट्रिय राज्य भनेको सबैको राज्य के सबैको त्यहाँ भयो हो भनाइको मतलब अब एक्लै एक्लै लड्नु हुँदैन यो जिन्दगीभर लडे पनि सफल हुने होइन हो त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ यसको लागि त्यहाँदेखि भन्नु कसले गर्ने राष्ट्रिय मुक्ति क्रान्ति भए जनताको क्रान्ति हुन्छ त्यो सबै नेसनालिटीहरू मिल्छ सबै पहिचानवादी मिल्छ सभ्यता संस्कृति जोगाउनेहरू सबै मिल्छ यहाँ सभ्यता संस्कृतिमाथि पनि आक्रमण भइरहेको छ तपाईँलाई थाहै था होला था नि त यो त पूर्वीय सभ्यताको धरती हो नि त अनि पूर्वीय सभ्यताको धरतीमा त पश्चिमीय सभ्यताको आक्रमण त्यसको लागि अलिकति आकार बताइदिनु न तपाईँले जस्तै यो अलिक अष्ट कुरा भयो क्या अब विचार पनि नयाँ तपाईँले अब एउटा पहिचान विरुद्ध अर्को पहिचान लडो तर कसैले प्राप्त प्राप गर्न सकेन मुलुक परेशान हुने मात्रै कुरा भयो मुलुकले दुःख पायो कसैले अधिकार पायो पाएन भन्ने तपाईँको निष्कर्ष र अब चाहिँ सबै मिलेर फेरि फेरि अर्को भने अब यसलाई नयाँ विचारले अर्को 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 हिसाबले यसलाई कसरी भनौँ भने एउटा त एकल भइरहेकै छ नि अब छुट्टा छुट्टी माग दिँदाखेरि एकललाई पनि अब यतै डिभाइड एन्ड रुल गर्न पायो <laughs> <laughs> खेलाउन पनि पायो र दिनलाई अप्ठ्यारो छ त्यो पनि भन्न पायो नि त तर कसलाई दिनु <laughs> सबै एकजुट भएर काम गऱ्यो भने डिभाइडर पनि खत्तम कुनै पनि बहानाबाजी पनि खत्तम त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिबाट यो चाहिँ बहुराज राज्यको स्थापना गर्ने यो अभियान हो यो देशको लागि जनताको लागि यो मात्रै उपाय अब नेपालमा यो बाहेक अरू कुनै उपाय नै छैन नेपाललाई बनाउने देश र जनतालाई बनाउने यो बाहेक कुनै उपाय छैन अब पृथ्वीनारायण शाहले जसरी नेपाल बनाएको थियो बनाउँदाखेरि जे भन्ने थियो त्यही नेपाल बनाउने त्यो चाहिँ साझा नेपाल बनाउने र साझा नेपाल भनेको यो एकल एक होइन बहुल राष्ट्रिय राज्य हो सोही अनुसारको शासन र संविधान बनाउने सोही अनुसार चलाउने र नेपाल दुनियाँको समृद्ध राष्ट्र प्रकृतिले दिएको वरदान हो पानी पर्यटन ठिक छ बहुल राष्ट्रवाद तपाईँको नारा भयो होइन अब अहिले त्यो स्थापना गर्नु बहुल राष्ट्रिय राज्य बहुल राष्ट्रिय राज्य नेपाल नेपाल बनाउनु बनाउने त्यो बनाउनका लागि चाहिँ आन्दोलन गर्नुपऱ्यो यसै त छोड्नेवाला छैनन् तपाईँले भने जस्तो स्वाभाविक अब अघि तपाईँले के भन्नुभयो भने देशमा एक खालले आर्थिक सङ्कट जस्तो मन्दी जस्तो छ तपाईँले देखिरहनु भएको छ उद्योग धन्दाहरू राम्रो चल्न सकेका छैनन् विद्यार्थीहरू युवा युवती युवाहरू चाहिँ निराशा यति छ कि सबै विदेशीको अवस्था छ उस्तै पाए कसैले भिसा सहजै दिने हो भने नेपालै खाली हुन्थ्यो जस्तो भइसक्यो यत्रो निराशा छ यस्तो बेलामा तपाईँलाई आन्दोलन गर्नु हो भने त्यसले निराशा बढाउँछ <laughs> कि ठिक छ कस्तो छ भने एक त यो किन भइरहेको छ यो यो कुनै प्राविधिक समस्या होइन के यो वैचारिक वैचारिक समस्या हो के वैचारिक समस्या भनेको प्रशासन परनिर्भरताको संस्कृति विकास तपाईँले त विकास र समृद्धिको कुरा ल्याउनु पर्ने होइन पुरा उद्योग धन्दा खोल्ने कुरा ल्याउनु पर्ने होइन रोजगारीको कुरा ल्याउनु पर्ने होइन अब आन्दोलन भनिदिनु भयो झन् जनता जान निराश भएर बाहिरिने भयो नि त देशले अहिले आन्दोलन थ्याक्दैन भन्छन् के ए दाहालजी दुई सय सत्तरी वर्षमा आज यो आन्दोलनको आयो भन्दा पहिले त यो कुरा त भनेको थिएन नि त अनि देश किन कङ्गाल भयो कसले कङ्गाल गरायो हमी ले उठाइदी देश गंगाल अभी ने करोड़ नेपाली बाहर गई हमी बहुराष्ट्र राज्य को, बहु राज को समस्या आयो को के भन्न खोजा यो यो असम को विचारधारा अनुसार शासन र संविधान देश को यो गति भाई प्रश्न उठाने तई बहुलज कोई राष्ट्र मुक्ति क्रांति बिग्रियो अधिक करोड़ों की उद्योगधंदाइव भैया हो त्यसको कारक त तैलेसम्म जुन नेपाली बिग्रिन्छ त्यसको कारक अहिलेसम्म रहेको विचार अहिलेसम्म रहेको व्यवहार अहिलेसम्म रहेको शासन अहिलेसम्म रहेको संविधान अहिलेसम्म रहेको चिन्तन सोचको कारणले भएन त्यसलाई बदल्नु पऱ्यो भने बदलेन भने नेपाल त कस्तो सङ्कटमा लैजान्छ भने ठेक्नै भएन नि नेपाल मतलब कस्तो नेपाल कस्तो देश हुने भयो हेर्नुहोस् न तपाईँले भने जस्तै हमारा सारे सारे नौजवान देश छोड़कर बाहर दे जाने वो नेपाल में कोई चांदी नहीं कस्टो देश बनने हो रह, दुनिया को सब भागा गरीब राष्ट्र को दर्जा को, ना को नाम चाहिए दस वो राष्ट्र नाम को नाम लेख् अब तो यो हाँ मेरे पूरा सुन इस समान को समाधान को लगी सांस्कृतिक राष्ट्रवाद चाहिएको नेसनलिजम तपाईँले यसलाई दोहोऱ्याइ दोहोऱ्याइरहनु भएको बिना राष्ट्रवाद पहिलोचोटि प्रयोग बिना राष्ट्रवादको देश बन्दैन नेपालको राष्ट्रवाद के त हामी राष्ट्रवाद बनायौँ निर्माण गऱ्यौँ नेपालको राष्ट्रवाद नेपाल नेपाल र नेपालीलाई माया गर्ने भावनालाई राष्ट्रवाद त्यो त त्यहीँ बाटो पहिला पनि उठाउनु भएको थियो कि बहुल राष्ट्रिय राज्य बनाउने भनेर तपाईँलाई विखण्डनकारीको आरोप लाग्यो

यी कुरा उठ्थे भनेर मान्छेहरू भन्नु उठ्थे उठाउनु हुन्थ्यो तपाईँ किनभने अब शासन सत्तामा जाने कुनै उपाय नदेखेपछि यो राजेन्द्र महदजी यता लाग्नु माइती घरतिर भन्यो भने <laughs> अब के छ सिङ्गदरबारतिर लाग्नु म सांसद रहेको बेला आजभन्दा तिन वर्ष तपाईँले ती कुरा भनिदिनु न म सांसद रहेको बेला आरोप लागेन भन्नु न म सांसद रहेको बेला देशमा सबभन्दा ठुलो मधेसी जाने पद भनेको उप प्रधानमन्त्री ओह्दामा म गएको बेला ठ्याक्कै यही कुरा मैले राखेका थिएँ जुन आज पदमा नभए पनि त्यो कुरा राखिरहेको छु भनाइको मतलब त मै गएको बेला गएको भए यो कुरा उठाउनुहुन्थ्यो भने प्रमाण आजभन्दा तिन वर्ष पहिले राजेन्द्र महतोले देशलाई दिइसकेको छ र त्यो चाहिँ डिटर्मिनेसन हो मेरो मेरो भित्रको डिटर्मिनेसन नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ र दुनियाँको कुनै पनि ताकतले आज म तपाईँको रात यो सम्मानित टेलिभिजनको मार्फत म मा नेपाली जनतालाई म सारा दुनियाँलाई म आग्रह गर्न चाहन्छु भन्न चाहन्छु नेपाल सबै नेपालीको लागि बन्नबाट अब कसैले रोक्न सक्दैन नेपाल सबै नेपालीको लागि बनाउन यो देश बहुराष्ट्रिय राज्यको अवधारणा त्यसको मूल्य मान्यता अनुसार देशको शासन र संविधान चलाउनुपर्छ बनाउनु पर्छ र यसको लागि सङ्घर्ष पर्छ हामी सबै मिलेर जुटेर गर्ने हो टुप फुटेर कस्तो खालको सङ्घर्ष गर्दै हुनुहुन्छ बिल्कुल शान्तिपूर्ण सङ्घर्ष हुन्छ देशव्यापी गर्नुहुन्छ दे, दे, राष्ट्रिय मुक्ति क्रान्ति भनेपछि राष्ट्रव्यापी मान्छे कहाँबाट त फेरि सबै पार्टीमा छन् अन्त तपाईँको पार्टीमा झन् भर्खर आउनु भएन अब जब पञ्चायत व्यवस्था थियो नि सारा नेपाली पञ्चा सर पञ्च नेपाली थियो अनि कसरी बौद्ध व्यवस्था आयो अनि त्यसपछि गणतन्त्र आयो अनि के हो दा दा <speaking> के था था। तो तो यो भनेको त जनता जनता गुलाम थोरै आधार के हो भन्न खोजेको आधार भनेको विचार हो यो विचार यो विचार नेपाली जनताको विचार हो के यो मेरो विचार होइन नेपाली जनताको विचार नेपाल हो नेपाल ने हाम्रो पनि हो नेपाल सबै नेपालीले चाहन्छ यो नेपाल हाम्रो पनि हो बनाइदेऊ एकल नराख यो सबैको नेपाल बनाइदेऊ सबै नेपालीको भावना हो विचार हो माग हो त्यसैले यो सबै नेपालीको माग हो सबै नेपालीको ने भावना हो सब नेपाली यो राष्ट्रमुक्ति क्रान्तिमा आउँछ अहिले व्यवस्था विरुद्धमा पनि आन्दोलन छन् सङ्घ यो अहिलेको लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था विरुद्धमा राजतन्त्र यति दिन फमा फर्किन्छ यति महिना फर्किन्छ भनेर आन्दोलनहरू भइरहेछन् यही बेला तपाईँ पनि आन्दोलन गरेर व्यवस्था कमजोर बनाउन लाग्दै हुनुहुन्छ उता साँडगाँ छ कि क्या तपाईँको राजतन्त्र बाँधि तपाईँहरूको त्यो दिबा स्वप्ने कसैले हेर्नु हुँदैन राजतन्त्र फर्किँदैन यो व्यवस्थालाई फाल्छु र आफ्नो रोटी सेक्छु घरी कसु उल्टो घुम्दैन के घरिको <laughs> सुई उल्टो घुम्दैन मुख्य कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन ब्यानर हो नि दुनियाँको सबभन्दा सर्वोकृष्ट ब्यानर हो यो ब्यानरको भित्रको कन्टेन्ट सबभन्दा रद्दी हो यो एकल भयो यसलाई बदल्नु पर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबै नेपालीको लागि हुनु पर्यो अब सबैले कसरी हुन्छ त्यो त्यो पारामिटर त्यो मापदण्ड चाहिँ संविधानमा राख्नु पऱ्यो संविधान त्यो अनुसारको बनाउनु पऱ्यो शासन पनि त्यही अनुसारको गर्नु पऱ्यो भनेको त्यो हुने हो त्यसमा चाहिँ राजेन्द्र महतोलाई प्रधानमन्त्री बनायो भने हुन्छ प्रधानमन्त्री प्रब्लम होइन कुनै प्रब्लमै त्यही हो नि कार्यकारी प्रब्लम न सरी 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 तपाईँ शासन संविधान बदल्नु भएन भने राजेन्द्र मसलाई प्रधानमन्त्री बनाए पनि केही पनि हुँदैन के? संविधानबाट केही के पनि हुँदैन के संविधान र शासन दुइटै संविधान बनाउने र काम अर्कै गर्ने काम कुरो एकातिर कुम्लुबोकी ठिमीतिर गयो भने हुँदैन संविधानमा बडा बुट्टा फुलबुट्टा भर्ने र चाहिँ अब काम अर्कै गर्ने भनेपछि त्यो पनि भइरहेको यो संविधान परिवर्तन चाहिँ अब सडकबाट गर्ने भन्ने होइन तपाईँको अब जनताको मत ल्याएर त सम्भव छैन दुइटै ल्याउनु पर्यो अब के छ भने तरकारी खेतमा उब्जिन्छ तर, खेत तर पकाउनलाई कराहीमा पकाइन्छ विचार जनताबाट उब्जिन्छ आन्दोलनबाट उब्जिन्छ त्यो आन्दोलनबाट आएको विचारलाई व्यवस्थाप के अरे संस्थागत चाहिँ संसदबाट गरिन्छ के त संसदले त्यसलाई संविधान बनाउने परिवर्तन गर्ने काम जनताको प्रतिनिधिले नै त्रिसठीको जस्तो गर्ने होइन त्यो त दुनियाँको ऊ नै त्यो चलन हो नि त आन्दोलनले एउटा विचार दिन्छ त्यो विचारलाई लागु गराउनु फेरि लोकतान्त्रिक हिसाबले जाने हो नि त लोकतन्त्र हो नि त तपाईँले चाहिँ पार्टी बनाइसक्नु भएको छैन अब यसपछि पार्टी बनाउनु हुन्छ होइन आन्दोलनले जब क्रान्ति हुन्छ त क्रान्तिले पार्टीको माग गर्छ त्यति बेला राष्ट्रिय मुक्ति क्रान्तिले पार्टीको राजनीतिक दलको माग गर्छ त्यति बेला पार्टी आउँछ यो त आन्दोलन र क्रान्ति भनेको त आकाश जमिन फरक छ क्रान्ति नै हुन्छ त भनेर क्रान्ति भनेको त व्यवस्थाै परिवर्तन हुन्छ नि त होइन बैसठी त्रिसठीको लागि क्रान्ति भन्नु यो त यो त भित्रको व्यवस्था हेर्नुहोस् न भित्रको जुन व्यवस्था चाहिँ परिवर्तन गर्नु त खोज्या हो भित्रको व्यवस्था भित्रको व्यवस्था जुन हो त्यो त परिवर्तन गर्नु खोज्या हो ब्यानर ठिक छ मैले भने भित्रको व्यवस्था गर्बर छ विचार र व्यवहार गलत छ त्यो चाहिँ भित्रको व्यवस्था तपाईँले जे विचार भन्नुभयो त्यो विचार बोक्ने भनेको चाहिँ कम्युनिस्ट र कङ्ग्रेस हो यहाँ उनीहरूले नै शासन गर्ने हुन् जनताको मन उनीहरूले जितेका छन् धेरै सिट उनीहरूले नै जित्छन् परिवर्तन हुन्छ कसरी के मान्छेहरूले कसरी विश्वास गर्छन् त भनेको नि अब राजेन्द्र महतो नेपाललाई त हेर्दै जानुहोस् न नेपाललाई हिजो हेर्नु भएन राजेन्द्र महतो थियो त्यहाँ आन्दोलनमा त खालि राजेन्द्र महतो थियो तपाईँ हेर्नु भएन त्यहाँ बहुल राष्ट्र आदको स्वरूप हेर्नु भएन त्यो त ट्रेलर हो राष्ट्रिय मुक्ति क्रान्ति भनेको पुरा फिल्म आउँछ समय आएपछि आउँछ तयारी हुन्छ तयारी भइरहेको छ सबै नेपाली जनता आउँछ के नेपाल बनाउनु पर्ने सबै नेपाली जनताको चाहना हो यो नेपाल जुन जुन जुन, जुन फेल्योर अवस्थामा गइरहेछ कङ्गाल भइसक्यो अधिकार पहिचान पाएन एकलमा एक गयो सारा नेपाली जनता फर्स्टेन्टमा छ सारा युवा चाहिँ विदेश प्लान भइरहेछ हुँदाहुँदै सरकार पनि के भन्छ प्लानिङ गरेर सरकारका मान्छे पनि त्यो नेपालीलाई विदेशी बनाएर पठाइरहेछ अब अहिलेसम्म चाहिँ मधेसको मुद्दाको व्यापार गर्नु हो अब, अब नौ, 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 यो, यो राजनीतिको व्यापार यहाँका नस्लवादीले गर्यो के नस्लवादी चिन्तन सोच राख्नेले यी राजनीतिलाई व्यापार गरेर दुई सौ सत्तरी वर्षमा नेपाललाई कङ्गाल बनाए जनतालाई अधिकार विहीन बनाए पहिचान बनाए जनतालाई गुलाम बनाए औपनिवेशिक राखे र नेपाललाई यो दुर्गतिमा पुर्याए यो नस्लवादी चिन्तन सोच राख्नेले गरेको राजेन्द्र महतोले होइन राजेन्द्र महतो, हो महतो कुनै न कुनै रूपमा जबदेखि सधना पार्टीबाट मैले सुरु गरेँ अधिकार पहिचानकै कुरा गरेँ कि अन्याय अत्याचार बन्द गर मधेसीमाथि गरेको अन्याय अत्याचार बन्द गर त्यो भन्दा भन्दै तिस वर्षसम्म गरेँ एक्लै लड्दाखेरि नसक्ने भएपछि अनि सबै मिल्नु पऱ्यो सबैको मनमा आयो कि मिल्नुपर्छ मधेसीको मन पायो आज जनजातिको मन पनि आयो थारूको सबैको मनमा आयो कि मिलेर काम गर्नुपर्छ अनि अहिले मिलेर काम गर्न सुरु गरे प्रयास एकदमै अन्तिममा छु यो तपाईँको जे अभियान छ विचारको हिसाबले नाराको हिसाबले साह्रै उत्तम देखिन्छ क्या कर्णप्रिय सुन्दाखेरि यसअघि पनि तपाईँले गर्नुभएकै थियो केही केही के, के, अब यो कहाँ गएर टुङ्गिन्छ बिचमा तपाईँले सम्झौता गरेर यो आन्दोलन तो सम्भावना हुन्छ कि हुँदैन पहिला पहिला जस्तो कोहीसँग यति बुझे उति बुधै गर्नुहुन्थ्यो नि तपाईँहरू मैले साङ्केतिक रूपमा अहिलेसम्म टुङ्गिन्छ यो नटुङ्गिँदासम्म बिचमा तपाईँले तोहाउने काम गर्नुहुन्छ कि हुन्न सम्झौता गरेर मैले जान्न खोजे नेपाली जनताले जान्न खोजेको तपाईँले भने जस्तो संविधान परिवर्तन गर्ने ब्यानरहरू ठिक छ ब्यानरभित्र कन्टेन्ट परिवर्तन गर्नुपऱ्यो कन्टेन्ट परिवर्तन गर्ने भनेको यहाँको अहिलेका शासकहरू परिवर्तन होलान् यो चाहिँ सबै तपाईँको साकार रूप चाहिँ कहिले पाउँछ र बिचमा तपाईँले छोड्नुहुन्छ कि छोड्नु भनेर यति भनेर सक्छु मैले त्यति प्रतिबद्धता फेरि लिन्छु नि त अन्तर्वार्तामा हिजो मैले त्यहाँ आफ्ना साथीहरूलाई भनेको थिएँ के मैले एक सोध भनेको थिएँ के यो म त सबै प्रयास गरेर नभएर नि यसमा लागेको हो नि त भनिसक्नुभयो हो त यो रियलाइजेसनबाट आएको हो के यो आत्माबाट रियलाइज गरेर आएको कि यो यो समस्याको हल नेपालको समस्याको हल यही उपाय नै हो अर्को कुनै उपाय नेपालमा अब छँदै छैन के नेपाललाई बनाउनलाई यही उपाय हो नेपाललाई बहुल नेपाल राष्ट्र राज्यको रूपमा विस्थापित स्थापित गर्नुपर्छ यसको लागि हामी मिलेर सङ्घर्ष गर्नुपर्छ र यस्तो गर्नुपर्छ त्यसको लागि म मेरो हृदयबाट मनबाट निस्केको कुरा हो त्यसैले यो चाहिँ मेरो मिसन हो क्या मिसन हो यो मिसनको लागि अवधि जति चाँडो यो सम्भव छ त्यो मलाई लाग्छ यो दुई तिन साल लाग्छ होला साल दुई साल वर्षभित्र तपाईँले भनेको राज्य स्थापना हुन्छ हुन्छ बहुल राष्ट्रिय राज्य हुन्छ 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 बिल्कुल यो त नहुने कुरा म त म त हिजो <laughs> हिजो एउटा त्यो त्यो सानो नमुना थियो ट्रेलर थियो फिल्म चाहिँ तिन वर्षपछि हेर्नु यो चेतना नि यो चेतना सहीमा आइसकेको छ के यो त माओवादी जनयुद्धमा प्रचण्डजीले कम पछि गएर त बैमानी गरिदिनु भयो छोडिदिनु भयो तर चेतनासम्म जगाइदिनु भयो के अधिकार पहिचानका त्यो जागरुकता आदिवासी जनजातिमा त धेरै भयो नि त थर्वडमा धेरै भयो नि त मधेसमा भयो नि त त त्यो चेतना त भइसकेको छ नि अब पछि गएर बैमानी गरिदियो पहिचान दिएन अधिकार पनि दिएन त्यही प्रचण्ड तपाईँ भोलि हुनुहुन्छ कि हुनु चिन्ता के हुनुहुन्छ कि यो म जस्तो हजारौँ नेता पैदा हुनेवाला छ के यो राष्ट्रिय मुक्ति क्रान्ति राजेन्द्र म जस्तो हजारौँ नेता पैदा गर्छ के त्यो चाहिँ कुनै एकजनाले तल, यो तल तलमाथि गर्दैमा यो चाहिँ मर्ने होइन यो त हुनै सक्दैन हस् तपाईँको जे अभियान छ तपाईँले जुन नयाँ सोच लिएर आउनु भएको छ यसमा तपाईँको एकदम सफलता मिल्योस् चाँडोभन्दा चाँडो र मुलुक र जनताले चाहिँ दुःख नपाऊन् उन्मुक्ति चाँडो पाओस् उन बिलकुल शुभकामना अब, अब अब चाहिँ नेपाली जनताले दुःख नपाओस् र यही बहुराष्ट्रिय राज्य स्थापना गरेर नेपाली जनता यो दुई सय सत्तरी वर्षदेखि पाएको दुःखबाट मुक्ति पाओस् त्यसको लागि तपाईँको रातो पार्टी सम्मानित मिडिया चाहिँ महत्त्वपूर्ण भूमिका रहिरहोस् त्यो चाहिँ अपेक्षा राख्दै अहिलेसम्म प्राप्त भएको रातो पार्टीबाट जुन प्राप्त भएको छ यो चाहिँ यो मिसनको लागि यसको लागि म धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद आज हामीले संवाद गऱ्यौँ लोक लोकसपा छोड्नुको कारण आगामी राजनीतिक यात्राका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतो कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते